Come on, sir. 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 The Ministry of Defense has agreed to the establishment of a bilateral committee at an appropriate level between the government of Nepal and the government of the United Kingdom, as well as representatives of Gurkha veterans to address the concerns of the Gurkha veterans community in order to find a long-lasting solutions to all Gurkha welfare concerns. The technical committee report of 2028 can serve as a basis of these talks. The Secretary of State for Defense and the Ministry of Defense, People and Veterans will meet with Your Excellency on 8th September 2021, along with Gurkha welfare representatives for a preparatory meeting, and the meeting of the bilateral committee will formally commence by December 2021. We hope all Gurkhas will engage positively and look forward to hearing perspectives from across the community, enabling us to move forward productively together in the interest of our much valued Gurkha veterans, Your Daughtry MP. अनि र आफ्नो पत्रहरु यसरी सुनाउनु भएको छ हैन म लेखेको कुराहरु प्रथमै प्रत्यक्ष सुन्नु भयो त हाम्रो के के हुँदैछ कस्तो हुन्छ अब यहाँ निर बजिस भएर पहिला उहाँलाई बिदा गर्छु अब यहाँ तीन दिनको जुस खाने छ उहाँलाई यहाँ आसे यहाँ आजबाट बन्द गर्न लागि र यो आफ्नो सम्बोधनलाई यसरी यहाँनिर अब यहाँको डिफेन्स मिनिस्ट्रीले जुस खुवाएर Bless the Gurkhas. Thank you for your help. Thank you very much. स्वागत सम्मान गरिएको छ मिस्टर
generally photos photos in kar gune rache thank you very much yeah Excuse me. Hey, honey, let's see. How's the square? नमस्ते हेरे वहाँ चाहिँ आफ्नो सगमस गएर हाम्रो हेमस साहब पनि हुन्छ होइन पनि जानु रहिरहनुहुन्छ आफ्नो यहाँ चाहिँ आज पेत्रो बुझाएर जुस खुवाएर डिफेन्ट मिनिस्ट्री आफ्नो कार्यकक्षातिर लाग्नुभएको छ हाम्रो एमबेसडरसँग हाम्रो सरी एकछिन यहाँ कनेक्सन टुस भइरहेको थियो सर यहाँ जानुहुन्छ उहाँ यहाँ जानुहुन्छ उहाँ यहाँ आउनुहुन्छ ल सही यहाँनिर चाहिँ आज एमओडी आएर चाँडै भन्दा चाँडै नेपाल सरकार बेला सरकार र हामी गोर्खाहरूको हाम्रो दाजु भाइलाई तपाईँहरूको समर्थनले उनीहरूको आशा बढ्यो धन्यवाद भगवान्ले हाम्रो चासा छोड्यो अब हामीले यस्तो अन्यायहरू सहनु पर्ने छैन र हामी दुइटै सरकारलाई धन्यवाद दिन्छौँ अब उपरान्त यो सही तरिकाले जाओस् र सफल होस् र भविष्यमा नि हाम्रो जिजुबाजुले हाम्रो बच्चाहरूले यस्तो पीडा सहन नपरोस् एकदम उनीहरूको भविष्य सुरक्षित होस् धन्यवाद थ्याङ्क यू लगाएर लाग्छ यहाँनिर चाहिँ एकदमै दुःखको दिन थियो आज आजसम्म यता तेह्रौँ दिनसम्म पनि एकदमै गाह्रो स्थितिमा पनि धेरै गाह्रो थियो यहाँनिर आज चाहिँ भगवान्ले रक्षा गर्नुभयो भने चाहिँ भगवान् आशीर्वाद पाउनुभयो भन्नुभएको छ यहाँनिर एकदमै गाह्रो स्थितिमा आज भगवान्ले पनि हेर्नुहुनेछ भगवान् हुनुहुन्छ र आज धेरै अप्ठ्यारो स्थितिमा पनि आज यस यो सरकारले र नेपाल सरकारले पनि आफ्नो कुराहरू उहाँहरूको कुराहरू सुनेर अब चाहिँ त्यो वार्ता हुने कन्फर्म भनेर लेटर सहित आएर मिनिस्टर सहित आएर गर्नुभयो यहाँ धनजी हुनुहुन्छ धनजीले We made our story.
who made our history. This is my wife. She is the one who been with me from the day one until today. With our support, with our help, we are very strong. Although I was nearly dead, because my blood pressure was 196, and then nearly I was collapsed. However, God saved us and the public. Very proud, anybody. Thank you. Thank you all. Namaste. मिस्टर लोकदर्शन रेग्मी जी ले हम हाम्रो अभियन्ता यसको सत्यगरी गोर्खाका छ म अभियन्ता र यहाँ 13 किसिमले यहाँ चाहिँ भोक हडतालमा बस्नु भएको छ उहाँसँग चाहिँ कुरा गरिरहनु भएको छ If you're in close, can you put your mask on, please? Yeah, right here. Tapos parana mo. Parisanga pani hamro. नेपाली मिस्टर प्रदर्शन रेग्मीजीले पनि उहाँलाई गएर हुन्थ्यो प्रदर्शन रेग्मीजीले मिस्टर प्रदर्शन रेग्मीजीले अहिले धनबहादुर गुरुङलाई पनि आफ्नो चाहिँ हेल्थलाई केयर गर्नुहोला हेल्थ चेकअप गर्नुहोला फर्स्टमा र तपाईँहरूको अब चाहिँ सबै कुराहरू चाहिँ सरकारले नेपाल सरकारले सुन्छ र ब्रिटिस सरकारले सुन्नेछ यो सबै कुराहरू यसको सर्ट आउट हुन्छ भनेर सल्लाह दिनुहुन्छ साहब हुनुहुन्छ एमबिसीबाट आउनुभएको थियो भने थुप्रो नेपाली आउनु भएको छ हाम्रो डिफ्रेन्टभित्र अरू हुनुहुन्छ जुन गोर्खाहरू हुनुहुन्छ यहाँ सम्झियो कृष्ण बहादुर राईजी हुनुहुन्छ सर यता यसो सर यता हेलो यता हेर्नु हाम्रो सरहरू पनि जानुभयो उहाँहरू पनि सबैजनालाई आफ्नो कुराहरू सबै राखेर Ben isn't giving statements or interviews about filming him coming down on getting talking about his
अब फोनमा कन्ट्याक्ट गरेर के गर्नु पर्ने फर्दर हामी उहाँहरूले आफ्नो कुराहरू यसरी हाम्रो प्रकाश सत्याग्रह सङ्घर्ष समितिका संयोजकलाई हजुरलाई स्वागत छ लन्डन न्युजमा। म छु प्रकाश कणेल र उहाँ हुनुहुन्छ गोर्खा सत्याग्रह सङ्घर्ष समितिका संयोजक कृष्णबहादुर राई हुनुहुन्छ। उहाँले अब एकदमै उहाँलाई जति अरूलाई उहाँलाई धेरै नै थाहा छ यहाँको बारेमा सबै कुरो समेत उहाँलाई आफै गर्नुभएको छ र आज यो के भयो कसो भयो छोटकरीमा एकदम राम्रोसँग एकदम मिलाएर जनतालाई एकदम बुझ्ने गरेर बुझाइदिनु न सर प्लिज। पहिलो नम्बर चाहिँ के हो भने नेपाल सरकार र ब्रिटिस सरकार तर्फबाट जुन एग्रिमेन्ट लेटर आयो यसको लागि उहाँलाई विशेष धेरै धन्यवाद र हाम्रा अहिलेका महामाय लोकदर्शन राग म्युजियम र उहाँका जुन जति पनि स्टाफहरू खटिमहरू छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद। र अहिलेको एग्रिमेन्ट भनेको चाहिँ स्पष्ट के हो भने अहिले जुन हाम्रो हङ्गर स्ट्राइकरहरू जुन अनसन बसिराख्नु भएको छ उहाँहरूको जे भनाइ थियो त्यही भनाइअनुसार नै अब द्विपक्षले बसेर हाम्रा प्रतिनिधिहरू राखेर र हामीले चाहिँ डिसेम्बर 20 चाहिँ वार्ता सुरु गर्ने भए तापनि यो 8 तारिक चाहिँ फेरि हाम्रा यहाँका दुईटै मिनिस्टर र हामी प्रतिनिधि बसेर फेरि अरू कुरा पनि छलफल गर्नेवाला छौँ र जुन चाहिँ हाम्रा टेक्निकल कमिटीले निकालेको रिपोर्ट छ त्यो रिपोर्टको आधारमा उहाँहरू चाहिँ वार्ता गर्न तयारी हुनुभएको छ। है अब यही नै हो छोटकरीमा हजुरको यही नै अरू केही कुराहरू छन् कि अरू ठिकै छ। अहिले सबभन्दा ठुलो कुरा भनेको चाहिँ जुन हामीले राखेका कुराहरूलाई र हाम्रा हङ्गर स्ट्राइकको जुन र हाम्रो सत्याग्रहले जुन एउटा राखेको प्रपोज थियो त्यो कुरालाई चाहिँ दुवै सरकारले स्वीकार गर्नुभएकोले गर्दा विशेष मात्रामा यहाँका मिनिस्टरले डिफेन्सले स्वीकार गर्नुभयो वार्तामा बस्छौँ भनेर त्यो कुराको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र अब आशा छ यो त उहाँहरूले के भन्नुभएको छ भने यो साना साना बुदामा पनि अब चाहिँ अहिले पनि यो हाम्रो यो रह्यो भन्ने नहोस् र सबै कुराहरू चाहिँ हामी वार्ताद्वारा नै त्यसलाई तिन पक्ष बसेर नै यसलाई समाधान गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले हाम्रो एम्बेसडर जेस हाम्रो नेपाली एम्बेसी राम्रै सहयोग गरे यसबाट चाहिँ जस हाम्रो अहिले यो सबै भूमिकाहरू भनेको चाहिँ हाम्रा अहिलेका महामहिम लोकदर्शन रेग्मी र डिसिएम उपनियोग रोशन खनाल म्यामको जिउको जुन प्रयासले नै यो सबै भएको भन्ने चाहिँ मलाई लाग्छ। अनि अब लन्डन नेपाल न्युज हेर्ने भने चाहिँ दर्शक पनि धेरै हुनुहुन्छ फलोवर्स अहिले पनि लगभग 700-800 हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ अब लन्डन नेपाल न्युजले हजुरहरूले पनि धेरै सपोर्ट गरिरहेको छ हामी गरेर सधैँ गर्छौँ तपाईँहरूको चाहिँ आन्दोलनमा जहिले पनि हामी साथमै छौँ र छोटकरीमा हामी लन्डन नेपाल न्युज हेर्ने धेरै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण विश्वमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र सबै अर्गनाइजेसनहरू सबैलाई हामी सबैको प्रयासहरूको बावजुद नै यो उपलब्धि हो भन्ने हामीलाई लागेको छ। यसको लागि यहाँलाई म स्वीकार्छु धेरै धेरै धन्यवाद र अबको मिटिङबाट चाहिँ गरेको जति पनि विभेदहरू थियो त्यो विभेदलाई अन्त हुने जुन चाहिँ एउटा प्रयास जारी भएको छ र अब हुन्छ भन्नेमा हामी विश्वास छौँ। यहाँलाई हामी सम्पूर्ण हाम्रो जसले जुन ठाउँमाबाट सहयोग गर्नुभयो यहाँहरूको लागि गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति र मेरो तर्फबाट हजुर धन्यवाद छ हजुरलाई। यसै गरी म अब अगाडि बढ्नेछु अनि यहाँनिर धेरैहरूलाई एकदमै यहाँ चाहिँ गाह्रो स्थिति हो यहाँ हुनुहुन्छ धनबहादुर गुरुङ अहिले चाहिँ आज यो भोक हडतालमा 13 दिनसम्म धेरै असिलो अस्त हिँड्नु पनि बिरामी भएर पनि फेरि एक रात उहाँ चाहिँ हस्पिटल गएर फेरि फर्केर चाहिँ दुई चार घन्टा उता बसेर पनि आएर आफ्नो चाहिँ म चाहिँ आफ्नो अनुसार कहिले पनि तोड्दिनँ मेरो चाहिँ मेरो माग पुरा नभएसम्म हाम्रो माग पुरा नभएसम्म हामी म कहिले पनि पछाडि हट्दिनँ।
म मर्न नै किन्न परोस् भनेर यसरी लाग्नु भएको थियो र हजुरले छोटो एकदमै धेरै कुरा नगरिकन एकदम छोटोमा आज धेरै कुरा गर्ने अवस्था पनि छैन होइन र छोटो कुरा यसो भन्नु होला भन्न चाहन्छु हजुर ल उहाँ हुनुहुन्छ कृष्ण धनबहादुर गुरुङ उहाँ चाहिँ उहाँ मिसेज हुनुहुन्छ उहाँको हजुरले केही बोल्न चाहनुहुन्छ केही कुराहरू हजुरलाई स्वागत छ लन्डन न्युजमा धन्यवाद दिन चाहन्छु आज हाम्रो शक्तिको जित भएको छ आज मैले हजुरहरूको आशीर्वाद र सम्पूर्ण सहयोग सहयोगले गर्दा मैले गुमाइसकेको श्रीमानलाई पाएको छु त्यसै म आज म खुसी भएर थामेर थाम्न सकिरहेको छैन यो मिडिया तर्फबाट जति पनि हजुरहरूले सहयोग सपोर्ट गर्नुभयो धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हस्त नमस्कार भाउजू ल यतिकैमा अहिले यहाँनिर हुन्छ पुष्प राणा घलेजी उहाँलाई पनि छोटो छोटोमा एउटा केही कुराहरू सुन्न चाहन्छु लन्डन नेपाल न्युजमा हजुरलाई स्वागत छ र आज हाम्रो यस हाम्रो यो मुद्दा भनौँ न हाम्रो यो चाहिँ माग सम्बोधन गरेको छ यहाँको सरकारले हाम्रो नेपालको एमएससी मार्फत भनौँ यस यसमा छोटोमा हजुरले केही कुराहरू भनिदिनुहुन्छ कि धेरै मान्छेले जान्न चाहनु भएको छ होइन छोटोमा एकदम भनिदिनु होला धन्यवाद छ हजुरलाई हस्त नमस्कार हजुर उहाँ हुनुहुन्थ्यो पुष्प खले राणा यता हुनुहुन्छ अब चाहिँ यस अभियानका गोर्खा सत्याग्रह समितिका अभियन्ता ज्ञान बहादुर राई ज्ञानराज राईजी हुनुहुन्छ हजुरलाई स्वागत छ लन्डन न्युजमा धन्यवाद यहाँले जुन सहयोग दिनुभएको छ सम्पूर्ण तपाईँहरूलाई धन्यवाद अनि सम्पूर्ण महानुभावहरूमा म आभार व्यक्त गर्दछु हामी अत्यन्तै खुसी हुने अवस्थामा छौँ हाम्रो राष्ट्रको शिर उच्च भएको महसुस गरेको छौँ हामी कुनै पनि हालतमा विगतको जस्तो अन्याय अत्याचार सहन सक्दैनौँ र हामीले चाहेको कुरा पुग्यो सबै नेपाली महानुभावहरू आदिवासी जनजाति नेपाली सबै महानुभावहरू नेपालीहरूलाई शुभकामना हार्दिक बधाई अहिले यहाँ लगभग चाहिँ 800 मान्छेले हेरिरहनु भएको छ ज्ञानराज राईजीलाई जस ज्ञानराज राईजी ठिक छ हजुरलाई धेरै धन्यवाद आज धेरै लामो कुरा भन्दा नि फेरि पनि कुरा गर्दै हुँदा हस्त धन्यवाद धेरै धेरै धन्यवाद हजुरलाई
रेडी हुने भयो हगि भनेर अब यो एन्ड भयो अब सबै समाधान भएर जित्नु मासी दिने भनि होइन रङ मेसेज नजाओस् है यो बाटाको सुरुवात हो अघि भने त टाइममा चाहिँ बाटा बस्ने अनि कसरी जाने भन्ने कहाँबाट सुरु हुन्छ है यो सबै चिजको समाधान अहिले होइन यो चाहिँ अब सुरु हुन्छ किनकि हामीले सरकारको सरकार बाटा भनेको थियो यो बाटाको सुरुवात हो त्यो अनुसार डिसेम्बर 20 मा हुँदैछ र यसको त्योभन्दा पहिला डिसेम्बर 8 मा भेटघाट भएर वार्ता चाहिँ उहाँहरू सबैजना नेपाल सरकार नेपाल सरकार एम्बेसडर भनौँ न चाहिँ र यहाँ गोर्खा सत्याग्रह र यहाँको सबैजना हामीले त्रिपक्षीय वार्ता डिसेम्बर 20 मा हुने भन्ने कुरा के अनुसारको पत्र आएको थियो धन्यवाद तपाईँ हामी सबैले गर्दाखेरि हो हामी एकता भयो भने कसैले हामीलाई चाहिँ हराउन सक्दैन त्यही हो कि आयो गोर्खाली आयो गोर्खाली आयो गोर्खाली आयो गोर्खाली थ्याङ्क यू ल उहाँ हुनुहुन्छ यस अभियान कि एकदमै योद्धा भन्नु पऱ्यो हजुरले आफ्नो नाम परिचय सहित चाहिँ आजको छोटो मिठो केही कुरा भनिदिनुलाई हजुर अनुरोध गर्दछु मेरो नाम सेन्द्र थापा म गोर्खा सत्याग्रह संयुक्त समितिको महासचिव हो यो अभियानमा हामी सम्पूर्ण म मात्रै नभएर सम्पूर्ण नेपाली मिडिया सम्पूर्णलाई आज लागेको हुनाले आज 13 दिनमा हामीले एउटा सकारात्मक रिजल्ट पाएका छौँ अबको एक महिनापछि यो वार्ता टेबलमा अवश्य हुन्छ र त्यति बेला पनि हामीले जित हासिल गर्ने छौँ र यही मिडिया मार्फत मैले सम्पूर्ण लन्डन नेपाल न्युज धन्यवाद छ हजुरलाई नमस्कार ल यति भन्दै अब चाहिँ लिएर You like? यहाँनिर हुनुहुन्छ यस गोर्खा सत्याग्रह सङ्घर्ष समितिको चाहिँ सभापति चाहिँ हाम्रो चाहिँ दिदी विष्णु दिदी हुनुहुन्छ उहाँ एकदमै लागेर खटेर घरमा एकदम एकछिन नसुतेर पनि कसरी के हुन्छ यहाँ धेरै नै लाग्नुपर्छ त्यो कुरा हामीलाई प्रत्यक्ष रूपमा थाहा छ र दिदी आज यो यस आजको यो दिनको चाहिँ खुसियालमा अब भनौँ न एउटा चाहिँ उसमा हजुरले छोटो मिठो केही कुराहरू भनिदिनु होला हजुरलाई अनुरोध गर्दछु हस्त दिदी थ्याङ्क यू विष्णु दिदी नमस्कार हजुरलाई अब के छ
यतिकैमा आज चाहिँ हामी यसरी अब के छ कुराहरू भनेर बुझ्नको लागि भनौँ न यहाँको चाहिँ यथार्थ सबै कुरो गर्नलाई हामी यहाँ चाहिँ यो ठाउँमा आएको थियौँ. सबै कुराहरू भयो, सबैसँग चाहिँ सबै कुराहरू हामीले बुझियो, सबै उहाँहरूले आफ्नो कुराहरू सबै कुरा गर्नुभयो. र यति भन्दै म पनि लन्डन नेपाल न्युजबाट प्रकाश कणेल बिदा हुन चाहन्छु. हस् त, धन्यवाद. उहाँ हुनुहुन्थ्यो ज्ञानराज राई.